नमस्कार, ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विवश बुढा थुकी। आज पनि हामीसँग दुईवटा जानकारी रहेका छन्। जुन भारतमा स्वतन्त्र सङ्ग्रामको आन्दोलन चलिरहेको छ विभिन्न राज्यहरूमा, त्यसै गरी मणिपुर राज्यले पनि आफू स्वतन्त्र भएको घोषणा गरेको छ। त्यसै गरी नेपालमा पनि नक्कली नोटको दिन प्रतिदिन कारोबार बढिरहेको छ र यी नक्कली नोटहरू कहाँबाट आउँछन् र चाडपर्वको बेला तपाईँ पनि झुक्किनुहोला, ख्याल गर्नुहोला र यो भिडियो हेर्नुहोला। पछिल्लो समय भारतका विभिन्न राज्यहरूले स्वतन्त्रता सङ्ग्रामको आन्दोलन गरिराखेका छन्। त्यसै गरी मणिपुरमा पनि स्वतन्त्र सङ्ग्रामको आन्दोलन चलिरहेको छ। सुनौ एक रिपोर्ट। भारतको मणिपुर राज्यका राजा लेसेम्बा सानाजाओबाका प्रतिनिधिहरूले भारतबाट मणिपुरलाई अलग राज्य घोषणा गरेका छन्। उनीहरूले अलग निर्वासित सरकार मणिपुर राज्य परिषद गठन गरेका छन्। बेलायतको राजधानी लन्डनमा आयोजित पत्रकार भेटघाटमा मणिपुर राज्य परिषदका मुख्यमन्त्री एमबेन बिरेन र परराष्ट्र तथा शिक्षा मन्त्री नारायणबम समरजितले मणिपुरका राजा लेसेम्बा सानाजाओबाले औपचारिक रूपमा निर्वासित सरकार गठन गरेको जानकारी दिएका थिए। निर्वासित सरकारको मुख्यालय लन्डनमा रहने उनीहरूले बताए। उनीहरूले सन् 2013 मार्च 1-2 मिति रहेको आदेश नम्बर 12 2013 आफूसँगै बोकेका थिए। सो आदेशमा मणिपुर राज्यको राजनीतिक समस्या समाधानको लागि त्यहाँका राजाले उनीहरूले अख्तियारी प्रदान गरेको उल्लेख छ। दुवै प्रतिनिधिहरूले सन् 2019 सेप्टेम्बरदेखि बेलायतमा राजनीतिक शरण लिएको जानकारी दिए। मणिपुर भारतबाट अलग हुने घोषणासँगै भारत सरकारबाट हुन सक्ने दमनबाट जोगिन उनीहरूले राजनीतिक शरण लिएको बताए। उनीहरूले भने स्वतन्त्र मणिपुर सरकारबारे सार्वजनिक गर्ने यो उपयुक्त समय भएको हाम्रो विश्वास छ। हामी संयुक्त राष्ट्रसङ्घका सबै सार्वभौम देशका सरकार समक्ष आजकै दिनबाट निर्वासित सरकारलाई मान्यता दिन आग्रह गर्दछौँ। 30 लाख मणिपुरका जनता मणिपुरलाई अलग राज्य बनाउन चाहेको उनीहरूले दावी गरे। भारत सरकारबाट आफूले गरेको अपेक्षाको जवाफ घृणा र निर्मम मात्र हुने गरेको उनीहरूले सुनाए। भारतमै बसेर हामीले मणिपुरलाई स्वतन्त्र राज्य घोषणा गर्दा भारत सरकारले हामीलाई गिरफ्तार गर्ने, यातना दिने र गैर न्यायिक हत्या गर्ने सम्भावना हुने थियो, उनीहरूले बताए। मणिपुरका विद्रोही नेताहरूले भारतको मोदी सरकार अहिष्णु भएको र हिन्दूवादी सर्वोच्च स्थापित गर्न साना जाति र समुदायलाई भौतिक रूपमै सिद्ध्याउने गरेको बताए। त्यसकारण भारतमै हाम्रो आन्दोलन जारी राख्न अनुकूल भएन, उनीहरूले भने। उनीहरूले भने मणिपुर राज्य परिषद महाराजाको सरकार हो। मणिपुरका महाराजा लेसेम्बा सानाजाओबा छन्। उनी मणिपुरका संवैधानिक राष्ट्र प्रमुख हुन्। उनीहरूले भारतीय हस्तक्षेपकारी सरकारले मणिपुरमा सशस्त्र बल विशेष शक्ति ऐन 1958 जस्तो राक्षसी कानुन मार्फत शासन चलाइरहेको बताए। मणिपुरमाथि नियन्त्रण जमाउन भारत सरकारले हजारौँ मानिसको हत्या गरेको विद्रोही नेताहरूले भने। बितेका 10 वर्षमा झन्डै 4,500 मानिसलाई अन्यायपूर्वक हत्या गरिएको र 15 भन्दा बढीलाई अवैध कारागारमा कैद गरिएको छ। बितेका केही दशकमा मणिपुरमा झन्डै 15,000 मानिसले ज्यान गुमाउनु पर्यो, बिबिसीको तथ्याङ्क उद्धृत गर्दै उनीहरूले बताए। उनीहरूले अगाडि भने भारतको सर्वोच्च अदालतमा 1,528 बढी गैर न्यायिक हत्याका मुद्दा विचाराधीन छन्। यसरी मारिएका जनता बिना कानुनी उपचारको अवसर मारिएका छन्। भारतीय सैनिकले मणिपुरमा दण्डहीनताको सहारामा मानिसको हत्या गर्ने गरेका छन्। विवादास्पद सशस्त्र बल अथवा विशेष शक्ति ऐन र मानव अधिकार हननको विरोधमा मणिपुरमा 16 वर्षसम्म मणिपुरकी फलामे महिला नामले पनि चिनिएकी चारु शर्मिला जस्ता मणिपुरका मानव अधिकार अभियन्ताहरू लडे। मणिपुरका महिलाहरूले भारतीय सैनिक ब्यारेक अघि अमानवीय यातना र निर्दोष मानिसको हत्याको विरोधमा नग्न प्रदर्शन समेत गरे। मणिपुरले सन् 1947 14 अगस्तका दिन बेलायती शासनबाट स्वतन्त्रता हासिल गरेको थियो। मणिपुरमा मणिपुर राज्य संवैधानिक ऐन 1947 अन्तर्गत डी जुरिए सरकार गठन गरिएको उनीहरूको भनाइ थियो। सन् 1946 डिसेम्बर 2 7 मणिपुरी राज्यका आदेशमा भारतबाट अलग बनाई सार्वभौम सत्ता सम्पन्न मणिपुर राज्य घोषणा गरेको उनीहरूको भनाइ थियो। सन् 1949 अर्को ऐन जारी गरी मणिपुरलाई भारत सरकारले गाभेको थियो। मणिपुरका विद्रोही नेताहरूले आफू शान्तिपूर्ण र प्रजातान्त्रिक बाटोबाट आफ्नो लक्ष्य हासिल हुनेमा आशावादी भएको व्यक्त गरे। मणिपुरको स्वतन्त्रको लागि लडिरहेका भारतमा धेरै सशस्त्र समूह रहेका छन्।
भदौको अन्तिम साता ललितपुरको तालसीखेल स्थित एक सुन पसलमा दुई युवकले 5 तोला सुनको हार खरिद गरे। व्यापार नभइरहेको समयमा एकैपटक 5 तोलाको हार बिक्री हुँदा पसलका सञ्चालक दङ्ग थिए। खरिद गर्ने युवाहरूले 4,75,000 रुपैयाँ बुझाएका थिए, तर जब 5 गड्डीभित्रका पैसा नक्कली भएको चाल पाए सुन पसल सञ्चालक छाङ्गाबाट खसे जस्तै भए। तत्काल उनले प्रहरीलाई खबर गरे। ललितपुर प्रहरीले करिब 1 प्रयासपछि बिहिबार नक्कली पैसा दिने ती दुवै व्यक्तिलाई पक्राउ गरेको छ। ललितपुर प्रहरी परिसरका प्रमुख टेक प्रसाद राईले 5 गड्डीको तल र माथि सक्कली नोटहरू राखिएको बताए। उनका अनुसार सक्कली नोटलाई स्क्यान गरी राम्रो कागजमा प्रिन्ट गरेर नक्कली नोट निकालिएको थियो। यो कुनै फ्याक्ट्रीबाट उत्पादित नोट होइनन्, स्क्यान गरेर राम्रो कागजमा प्रिन्ट गरी सक्कली जस्तै बनाइएको देखिन्छ। पसल सञ्चालकले राम्रोसँग पैसा नहेरेको पाइयो। लामो समय प्रहरीको प्रति आतंकवाद युनिट विशेष ब्युरोमा काम गरेका राई भन्छन्, गत बुधबार 12 सिमरनगढ नगरपालिका 9 बस बरिया नहरबाट 12,16,000 नक्कली नेपाली रुपैयाँ सहित एक नेपाली र भारतीय पक्राउ परे। 12 बारागढी गाउँपालिका 5 सिगासनीका 23 बलिराम चौधरी र भारतको बिहार घर भएका 27 सन्दीप कुमार पक्राउ परेका हुन्। प्रहरीका अनुसार सन्दीप चोर बाटो हुँदै मोटरसाइकलमा 30 थान मोबाइल बोकेर नेपाल आएका थिए। नेपालमा हरेक महिना जस्तो नक्कली नोटसहित मानिसहरू पक्राउ पर्ने गरेको देखिन्छ। खास गरी नेपाली र भारतीय रुपियाँ तथा अमेरिकी डलरका नक्कली नोटहरू भेटिने गरेको छ। गत असारमा नक्कली नोट बरामदका 3 घटना भएका थिए। त्यस महिना छुट्टा छुट्टै घटनामा 1,000 दरका 14 नेपाली नोट र 500 दरका 48 नेपाली नोट भेटिएको थियो। बलिरामले 12 निजगढका एक युवाले मोबाइल ल्याइदिन भनेकाले सन्दीपलाई नेपाल बोलाएका थिए। ती युवकले 30 मोबाइल लिएर 12,16,000 रुपियाँको झोला सन्दीपलाई बुझाए। ती युवक मोबाइल लिएर फर्किए लगत्तै सन्दीप र बलिरामले थाहा पाए सबै पैसा नक्कली रहेछ। झोलामा 1,000 दरका 1,216 नोट थिए। प्रहरीले पैसा दिने व्यक्तिको पहिचान गरिसके पनि पक्राउ गरिसकेको छैन। अनुसन्धानमा खटिएका एक अधिकारीका अनुसार त्यति मोबाइल बिक्री गरे बापत चौधरी र सन्दीपलाई 40,000 भारतीय रुपैयाँ फाइदा हुने थियो। ती अधिकारी केही नक्कली नोटहरू स्क्यान गरी स्तरीय फोटोकपी मार्फत ती नोटहरू निकालिएको दावी गर्छन्। 4-5 सक्कली नोटलाई स्क्यान गरी स्तरीय फोटोकपी मेसिनबाट ती नक्कली पैसा प्रिन्ट गरेको देखिन्छ, किनभने 12,16,000 बिटोका नोटमा 4 फरक नम्बर दोहोरिएका छन्। यसको मतलब कुनै मेसिन वा फ्याक्ट्रीबाट निकालिएको पैसा होइन यो। यदि त्यसो हुन्थ्यो भने हरेक नोटमा नम्बर फरक हुन्थ्यो, ती अधिकारी भन्छन्। नेपालमा हरेक महिना जस्तो नक्कली नोटसहित मानिसहरू पक्राउ पर्ने गरेको देखिन्छ। खास गरी नेपाली र भारतीय रुपियाँ तथा अमेरिकी डलरका नक्कली नोटहरू भेटिने गरेको छ। गत असारमा नक्कली नोट बरामदका 3 घटना भएका थिए। त्यस महिना छुट्टा छुट्टै घटनामा 1,000 दरका 14 नेपाली नोट र 500 दरका 48 नेपाली नोट भेटिएको थियो। यसै गरी 500 दरका 288 भारतीय नोट बरामद भएको थियो। गत चैतमा 1,000 दरका 233 नेपाली नोट र फागुनमा 10,000 दरका 6 अमेरिकी डलर नोटहरू भेटिएको थियो। गत पौषको एक घटनामा 1,000 दरका 1,63,003 नेपाली नोटहरू बरामद भएको थियो। गत आर्थिक वर्षमा भएका नक्कली नोट बरामदका घटनामा 65 पक्राउ परेका थिए, जसमा 3 महिला थिए। यी मध्ये 18 विदेशी थिए। त्यसमध्ये 1 महिला थिइन्। चाड पर्व र मानिसहरूको बढी भिडभाड हुने समय र स्थानहरूमा नक्कली नोटहरू एकमुष्ट र खुद्रामा बजार पुग्ने गरेको अनुसन्धान अधिकारीहरू बताउँछन्।